यहाँ आमाले चाहिँ के खानुभएको आमा मटरको झोल खानुहुन्छ एकदम बिमारी हुनुहुन्छ यहाँ मटरको झोल खाइराख्नु भएको छ यता चाहिँ म छु गाइस यता चाहिँ म छु यहाँ मेरो मम्मीले मटरको झोल खानुभएको हैन कस्तो छ मटरको झोल मिठो छ मटरको झोल खाँदा मटरको झोलले के गर्छ भन्नु त मोटाइने मात्रै कस्तो कतिको मिठो छ मिठो छ कि छैन मिठो छ मिठो एकदम अमृत छ गुड छ अनि हाम्रो समीरलाई के छ त टल्किँदो रहेछ अनि अरु सबै आनन्दै ठिक हाई हेलो गर्नुपर्छ युट्युब च्यानलमा हाई हेलो एसटी